नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले हजुरहरू समक्ष मटन करीको रेसिपी लिएर आएको छु। आउनुहोस् सँगै मिलेर सुरु गरौँ है त। मैले 1 केजी मटन लिएको छु। मसलामा मैले धनियाको दाना लिएको छु, त्यस्तै तेजपत्ता, सुकमेल, जिराको दाना, सुकेको खुर्सानी, दालचिनी र लौंग पनि लिएको छु। त्यस्तै हामीलाई बेसार पनि चाहिन्छ र मिट मसला पनि मैले राखेको छु र नुन पनि लिएको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन लिनु होला। काश्मिरी रेड चिल्ली पाउडर पनि मैले यहाँ लिएको छु। काश्मिरी रेड चिल्ली पाउडरले हाम्रो करीलाई कलर राम्रो दिन्छ। र मैले मिडियम साइजको टमाटर 1 पिस, ओनियन 2 पिस र केही धनिया लिएको छु, फ्रेस धनिया। मटन पकाउनको लागि मैले एउटा कुकरमा तेल राखेँ। मैले तेलमा 2 वटा तेजपत्ता राखेर फुराएको छु। अघि काटिराखेको प्याज राखेर मैले थोरै नुन यसमा राखेर यसलाई भुट्ने छु। नुन हामीले सुरुमै राखेर भुट्नाले प्याज चाँडै नरम हुन्छ र खाना पनि हाम्रो कुकरमा टाँसिँदैन पिँधमा। हामीले खाना पकाउँदा एउटा ध्यान दिनुपर्ने कुरा हिट हो। हिटलाई हामीले जहिले पनि मिडियम राख्नु पर्दछ। त्यस्तै मैले लसुन पनि लिएको छु, अदुवा र थोरै मरिच पनि लिएको छु। प्याजमा गोल्डन ब्राउन कलर आइसकेको छ। अब हामीले यसमा मटन राख्नु पर्दछ। मटन राखेर यसलाई एकचोटि राम्रोसँग चलाउनु होला। हामीले आगोको फ्लेमलाई चाहिँ एकछिन लो गरेर पकाउनु पर्दछ। अब हामी मसला रेडी गरौँ। मसलामा मैले अदुवा, लसुन, जिरा, धनिया, अघिको सबै मसलालाई राखेर सिलौटोमा पिस्ने छु। मसलालाई हामीले सकेसम्म मसिनो बनाएर पिस्नु पर्दछ। मटन करीलाई हामीले मिडियम फ्लेममा छोप्दै एकछिन चलाउँदै पकाउनु पर्नेछ। अब बेसार राख्नु पर्छ। त्यसपछि काश्मिरी मिर्च राख्नु पर्छ र एकछिन यसलाई फेरि राम्रोसँग चलाउनु होला।
हाम्रो मसला पनि लगभग रेडी भइसकेको छ। मसला पिस्दा फेरि हामीले पानी राख्दै पिस्नु पर्दछ। र मैले यसमा नुन राखिदिएको छु। हामीले पिसेर तयारी गरेको मसला पनि यसमा अब राख्नु पर्दछ। र यसलाई एकचोटि फेरि राम्रोसँग चलाउनु होला। यसरी भुटेर पकाएको मटन करी ज्यादै नै स्वादिष्ट हुने गर्दछ। थोरै चप गरेको धनिया यसमा राखिदिनु होला। र अघि चप गरी राखेको टमाटर पनि हामीले यसमा राखिदिन्छौँ। र फेरि एकचोटि यसलाई राम्रोसँग चलाउनु पर्दछ। हाम्रो मटन करी राम्रोसँग भुटिसकेको छ। अब यसलाई हामीले एकचोटि फेरि चलाएर पानी राखिदिन्छौँ। पानी चाहिँ हामीले तातो पानी राख्नु पर्दछ, यसको स्वाद अझै बढ्नेछ। यसलाई हामीले अब 2 देखि 3 सिटी लगाउने छौँ। मटन करी रेडी भइसकेको छ। यसरी कुकरमा पकाएको मटन करी खानालाई निकै स्वादिष्ट र मासु पनि निकै सफ्ट हुन्छ। र अन्तिममा हामीले थोरै जायफल पनि यसमा कोरेर राखिदिन्छौँ। र चप गरिराखेको धनिया हजुरहरूले यसमा राखिदिनु होला र एकचोटि राम्रोसँग चलाइदिनु होला। अब सर्भ गर्नको लागि हाम्रो मटन करी रेडी भइसकेको छ। हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि साथीभाइहरू माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हजुरहरूले हेरिरहनको लागि बेलमा पनि टच गरिदिनु होला। अहिलेसम्म भिडियो हेरेर हजुरहरूले साथ दिनुभएकोमा
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।